नमस्कार, रेडियो किनसार एफएम 94 मेगाहर्जबाट यति बेला ज्योतिष भविष्य दर्पण कार्यक्रममा म ज्योतिष गौरी शंकर शर्मा उपस्थित भइसकेको छु र मलाई साथ दिदै हुनुहुन्छ चन्दाजीले। र आजको रेडियो ज्योतिष कार्यक्रममा हामी प्रत्येक शुक्रबार दिउँसो 3 देखि 4 बजेसम्म हामी रेडियोमा आउने गर्छौँ र यहाँहरूको चाहिँ साल महिना गते टाइमको आधारमा यहाँका जन्म कुण्डलीमा भएका दोषहरू लाई राम्रोसँग निहाल्ने र उहाँहरूको उपायहरूलाई राम्रोसँग चाहिँ प्रस्तुत गरेर यहाँहरूको कष्ट दुःख र यहाँका अप्ठ्यारा समस्याहरूलाई सधैँ हामी हल गर्ने गर्छौँ। र तपाईँहरूलाई पनि त्यस्तो आफ्नो कुनै जीवनमा दुःख कष्ट समस्याहरूमा हुनुहुन्छ, अर्थात् विवाह कारोबारतिर असफल हुनुहुन्छ, अर्थात् विवाह गर्न लाग्नुभएको छ, नयाँ काम गर्दै हुनुहुन्छ, यात्राको लागि अगाडि इच्छा छ, यात्रा गर्ने इच्छा छ र अन्य कुनै कार्यहरूको लागि, र तपाईँका शुभ दिन अशुभ दिन शुभबार अशुभबार र आफ्नो जीवनका सम्पूर्ण यथार्थ जान्नको लागि हामीलाई रेडियोमा फोन गर्नुपर्छ। रेडियो किनसार एफएमको नम्बर रहेको छ 081-415-122 081-415-122 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। र फोन गर्ने बित्तिकै तपाईँले आफ्नो जन्म महिना साल गते र दिन अर्थात् बार नभए पनि तपाईँको आइराख्छ, यहाँ आइहाल्छ र समय चाहिँ तपाईँले एक्युरेट भन्नुपर्छ। अर्थात् यदि एक्युरेट समय तपाईँसँग थाहा भएन भने अन्ताजको समय 10-5 मिनट 20-25 मिनटको दूरी भए पनि यहाँका सबै कार्यहरू सम्पूर्ण कुराहरू खुल्नेछन् र त्यसको ज्योतिषको आधारमा तपाईँले आफ्नो भूत भविष्य र वर्तमानको कुरा जानकारी लिन सक्नुहुन्छ। र हाम्रो टेलिफोन नम्बर रहेको छ 081-415-122 081-415-122 यहाँले फोन गर्न सक्नुहुन्छ। र यहाँ एउटा सन्देशमूलक कार्यक्रम कुराहरू छन्, कर्म कति प्रकारको हुन्छ, मान्छेको जीवन कस्तो खालको हुन्छ र कर्मका आधारमा बन्ने कामहरू कस्ता हुन्छन् भन्ने श्लोक छ। जस्तै कर्म 3 प्रकारको हुन्छ भनिएको हुन्छ, संचित कर्महरू र अर्को छ प्रारम्भ कर्म र अर्को चाहिँ रहेको छ क्रियामाण कर्म, क्रियाशील अर्थात् क्रियामाण कर्म भनिन्छ, यसको आफ्नो गुणहरू हुन्छन्। त्यस्तै गरेर अर्को एउटा छ 3 खालका दोषहरू हुन्छन्, मल बच्छे र आवतरण दोष, यिनको विशेष व्याख्या अहिले गरौँला। र यति बेला टेलिफोनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। टेलिफोनबाट भर्खरै उहाँको टेलिफोन लागेन अर्थात् कुनै कट्यो र फेरि पनि टेलिफोनमा आउँदै गर्नुहुनेछ 081-415-122 081-415-122 फेरि यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दोष 3 प्रकारका जस्तै मल वक्षेप र आवतरण, मल दोष भन्नाले विषयहरू असक्त हुनु वा पापमा रहित हुनलाई मल दोष भनिन्छ। त्यस्तै वक्षेप भन्नाले अनेक जट एवं संस्कारहरूको चञ्चलता, यसलाई चाहिँ वत्सल दोष भनिन्छ। त्यस्तै गरेर आवरण दोष भन्ने चाहिँ आफैमा सम्भाव अर्थात् स्वरूपको भूल र आफैले गर्ने दोषलाई आवरण दोष भनिन्छ। त्यस्तै गरेर कष्ट पनि 3 प्रकारका हुन्छन्, जस्तै व्याधि आदि र उपाधि, व्याधि आदि र उपाधि कष्टहरू भनेको जस्तै आदि कष्ट काम क्रोध आदि मानसिक विकारमा रत हुन्छन्। त्यस्तै गरेर व्याधि कष्ट भनेको रोगका कारण शारीरिकलाई अर्थात् शरीरलाई हुन जाने समस्या अप्ठ्यारा बाधाहरू रहन्छन्। र उपाधि भनेको चाहिँ बाहिरी प्राणी तथा पदार्थहरूबाट हुन जाने समस्या, बाहिरीबाट हुन पर्ने समस्या मानिन्छ। यस्तै गरेर हामी रेडियो किनसार एफएम 94 मेगाहर्जको भविष्य दर्पण कार्यक्रममा छौँ। हाम्रो लागि ज्योतिष कार्यक्रम हो यो तपाईँहरूले ज्योतिषको विषयमा सबै जान्न सक्नुहुन्छ, तपाईँको भविष्य के छ, भूत के छ र वर्तमानको कुरा यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। यसको आधार रहेको छ जन्ममिति, आफ्नो साल महिना गते र टाइमको आधारमा यहाँका सम्पूर्ण कार्यहरू सम्पूर्ण आफ्ना जिज्ञासाहरू पुरा गर्न सक्नुहुन्छ। ज्योतिष भविष्य दर्पण कार्यक्रम हो यो, निरन्तर 16-17 वर्षको लगातार चलिरहेको छ र यसको लागि तपाईँले आफ्नो साल महिना गते र टाइम लिएर आउनुपर्छ। यसको लागि 081-415-122 यहाँले फोन गर्नुपर्छ। 081-415-122 फोन गरेर आफ्नो जिज्ञासा टिपाउन सक्नुहुन्छ र आफ्नो प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ र आफ्ना मनमा भएका लागेका विचारहरूलाई यहाँले पोख्न मिल्छ
र आफ्ना बुध भविष्य वर्तमानका के छन्, ग्रह दशाहरू तपाईँ के चलिरहेको छ, भविष्य तपाईँको लागि कस्तो छ, आगामी दिनहरू के रहनेछन्, हामीले कुन कार्यहरू गर्दा शुभ हुन्छ, व्यापार बिजनेस अन्य कार्यहरूको लागि हामीलाई सम्झिनुपर्छ। 081-415-122 फोन गरेर आफ्नो कार्य आफ्ना मनभित्र भएका आफ्ना विचारमा चलिरहेका उत्पन्न भएका मस्तिष्कमा चलेका आफ्ना भित्रीय कुराहरू पनि यहाँले राख्न सक्नुहुनेछ। यति बेला हामी रेडियो केन्सार एफएममा छौँ र त्यस्तै ताप पनि तीन प्रकारका छन्, एउटा शारीरिक, वैदिक र भौतिक भनिन्छ। तीन प्रकारका तापहरू रहन्छन् हामीमा, हरेक ताप रहन्छ, कष्ट रहन्छ र कर्महरू आफ्ना गुणले रहेका हुन्छन्, गुणहरू आफ्ना कर्मले रहेका हुन्छन्। त्यसैले चाहिँ शारीरिक ताप, काम कोर्द आदिका कारण मानसिक असन्तुष्टि हुने ज्वरो शारीरिक रोगहरूको कारण शारीरिक ताप मानिन्छ। त्यस्तै गरेर वैदिक ताप भनेको आगो पानी, शीतलहर, कुहिरो, असिना वस्तु आदि अन्य प्राकृतिक प्रकोपहरूबाट आइपर्ने पाप हुन्छ तापहरू। र भौतिक ताप भनेको मासिक मानिस, पशु, पक्षी तथा अन्य प्राणीहरूलाई कीटनाशक, औषधि एवं अन्य रासायनिक तत्त्वबाट पर्न जाने कष्टहरूलाई भौतिक ताप भनिन्छ। यसरी ताप पनि तीन प्रकारको हुन्छन्, त्यस्तै गरेर कष्ट पनि तीन प्रकारको छन् र दोष पनि तीन प्रकारको हुन्छन् र कर्म पनि तीन प्रकारको छन् र गुण पनि तीन प्रकारको हुन्छन्, रजगुण, तमगुण र सद्गुण। रजतम सद भन्नाले आफैमा गुणको व्याख्या हुन्छ। रजगुण, तमगुण, सद्गुण, सद्गुणको एकदमै शुद्धता, पवित्रता, उज्जवलता र सत्य विचारको र तपस्वी व्यक्तिलाई मानिन्छ। रजगुण अलिक कडा व्यक्तिको मानिन्छ। तमगुण भनेको र अरूलाई परेशान गर्ने, दुःख दिने तामसी प्रवृत्तिको गुणलाई मानिन्छ। यो गुण प्रत्येक मानिसमा रहन्छ, कसैमा रजगुण रहन्छ, कसैमा तमगुण र कसैमा सद्गुण रहन्छ। सद्गुण भएको व्यक्ति सत्य विचारको, सत्य आचरणको हुन्छ। तमगुण भएको मान्छे यताको र उता सबै कुरालाई मध्यनजर राख्ने हुन्छ र तामसी गुणको व्यक्ति ऊ चाहिँ अरूको नोक्सान गर्ने खालको हुन्छ र अरूलाई कष्ट प्रदान गर्छ। यो गुण सबैमा व्यतीत हुन्छ। आफ्नो कर्म सिद्ध, आफ्नो जन्म सिद्ध, आफ्नो पूर्वकालदेखि आफ्नो पहिलेको आफ्नो कर्म सञ्चित कर्मले यो गुण निर्मित भएर मनुष्य जन्म लिन्छ। यसैले हामी यसको साथसाथै एकछिन व्यापारी विश्राममा जान्छौँ, फेरि पुनः कार्यक्रममा आउने बाचा गर्दछौँ। हामी यति बेला रेडियो किसान एफएममा ज्योतिष भविष्य दर्पण कार्यक्रममा छौँ र हामीलाई ज्योतिष सम्बन्धी देखाउनको लागि साल, महिना, गते, टाइम को आवश्यक पर्छ। यसको लागि हजुरले फोन गर्नुपर्छ 081-415-122 081-415-122 फोन गरेर आफ्ना सम्पूर्ण जिज्ञासा यहाँहरूले राख्न सक्नुहुन्छ र आफ्ना मनमा भएका कौतुलता सबै पुरा गर्न सक्नुहुन्छ। तपाईँको भूत भविष्य वर्तमान के कस्तो छ, जीवनमा कहिले चाहिँ तपाईँको उन्नतिको योग छ र कहिले दुर्घटना अर्थात् अरिष्ट योगहरू बनेका छन्, ग्रह दशाहरू कहिले कहिले कुन कुन बेला तपाईँकोलाई असर पार्छ भन्ने कुराहरू यहाँले थाहा पाउन सक्नुहुन्छ। विशेष गरेर ज्योतिष भविष्य दर्पण कार्यक्रम लगातार चल्दै आइरहेको छ। शुक्रबार दिउँसो 3-4 बजे, पहिला 2-3 बजेसम्म रहन्थ्यो र केही समयपछि अहिले गएर 3-4 बजे भइरहेको छ। यो कार्यक्रममा यहाँहरूले आउन सक्नुहुन्छ र यहाँका आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ। यसको लागि साल, महिना, गते, टाइम यहाँहरूको चाहिन्छ र आफूले जन्ममितिको आधारमा पाइने जानकारी सम्पूर्ण कुराहरू यहाँहरूले प्रत्यक्ष आफैले सुन्न सक्नुहुनेछ र आफैले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ, त्यसको उत्तर प्राप्त हुन्छ यहाँलाई। र यो कार्यक्रममा विभिन्न समयमा टाढा टाढाबाट, डोल्पा हुम्लाबाट, असामदेखि प्रायःसो धेरै डोटीबाट र यता जाजरकोट, सल्यान, सुर्खेत, दैलेख, बाँके बर्दिया विभिन्न जिल्लाबाट, ठाउँ ठाउँबाट सधैँ निरन्तर फोन गर्ने गर्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ टाढा टाढाबाट फोन गर्नुभएको हुनाले र कहिलेकाहीँ बाहिरबाट पनि फोन गर्ने गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र आफ्नो भूत भविष्य वर्तमानको लागि तपाईँले चाहिँ टेलिफोन मार्फत टेलिफोनको नम्बरमा डायल गरेर 081-415-122
फोन गरेर आफ्ना जिज्ञासा सम्पूर्ण लिन सक्नुहुनेछ। र यसमा एउटा जानकारी दिन चाहन्छु, यहाँ पुस्तकमा विभिन्न किसिमको भगवान सम्बन्धीका मनुष्यलाई उद्धार गर्ने सम्बन्धीका विभिन्न कुराहरू लेखेका हुन्छन्। एकछिन रेडियोमा कोही आइसक्नु भएको छ फोनमा। हेलो हेलो हजुर, हेलो, कहाँबाट? नमस्कार, उहाँको नम्बर कटिसकेको छ, सायद यतै हुनुहुन्छ या टाढा कतैबाट गर्नुभएको थियो होला। रेडियोको कुनै नेटको प्रब्लमले गर्दा उहाँको सम्पर्क हुन सकेन र 081415122 फोन गरेर आफ्नो जिज्ञासा लिन सक्नुहुनेछ। नाडी तीन प्रकारका हामीमा हुन्छ। पहिलो नाडी रहन्छ ईशा नाडी, दोस्रो नाडी हो पिङ्गल नाडी र तेस्रो नाडी हो सुषुम्ता अर्थात् सुषुम्ना, अलि हल्का नाडी भनिन्छ। यी नाडीबाट विभिन्न कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। तपाईँको शरीरमा के भएको छ, कस्तो नाडी चलिरहेको छ, नाडीबाट तपाईँलाई भूतप्रेत पो लागेको छ कि या अन्य कुनै ग्रह दशाहरू लागेको छ कि, तपाईँको जीवनमा कुनै रोगले आक्रमण गरेको छ कि, यो नाडी भन्ने एउटा कुरा यो एकदमै शरीरका भित्री अङ्गमा भएका कुरालाई तपाईँलाई प्रत्यक्ष देखाउन सक्ने सूक्ष्म एउटा यन्त्र भनिन्छ यसलाई। यो सूक्ष्म यन्त्र विभिन्न पहिला पुरानो अर्थात् पहिलेका व्यक्तिहरूले कुनै पनि त्यति बेला औषधि उपचार नभएको समय र पहिलाका समयमा कुनै अस्पताल ठुला कुनै अन्य कुनै ठुल्ठुला कार्यहरू थिएनन्। यति बेला कोही रेडियोमा आइसक्नु भएको छ मलाई, फेरि आज एकदमै नेट डिस्टर्ब छ त्यही भएर कामै गरेको छैन। त्यही भएको कारण यहाँहरूलाई विभिन्न समस्या परेको बेला पहिलाका हेलो नै कामै गरेको छैन, त्यही भएर यहाँहरूका नाडीबाट विभिन्न दोषहरू पत्ता लगाउन सक्ने त्यस्ता ज्ञानी पुरुषहरू थिए पहिला। त्यस्ता चाहिँ एकदमै जानेका अब उनीहरूलाई चाहिँ वैद्यराज भन्दथे अर्थात् वैद्यहरू भनेर चिन्ने गरिन्थ्यो। र त्यस्ता व्यक्तिहरूले तपाईँको सोझै नाडी हेरेर तिनवटा नाडी एउटा नाडीमा अर्थात् एउटा हातको अगाडिपट्टिको नाडीमा तिनवटा नाडी सरासर चल्ने हुन्छ र दायाँ बिचको र बायाँ नाडी हुन्छ र यी तिन नाडीमा विभिन्न दायाँ नाडीबाट विभिन्न दोषहरू पत्ता लाग्छ। उसलाई के लागेको छ, डाइनी बोक्सी अर्थात् भूतमसान अर्थात् अन्य कुनै ग्रहले अर्थात् अन्य कुनै केही चिजले उसलाई छोपेको छ कि भन्ने कुरा थाहा हुन्छ। त्यसतिर बिचको नाडी हुन्छ, उसले चाहिँ शारीरिक कष्ट कस्तो छ, कुनै ठुलो रोग पो लागेको छ कि, त्यो नाडीबाट शारीरिक रोगहरूलाई पत्ता गर्ने हुन्छ। र अर्को नाडी जुन हुन्छ त्यसले आफ्ना देवी देवताहरू पितृहरू आफ्ना कुलहरूलाई जनाउने गर्दछ। यी तिन नाडीको एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र नाडी हेरेर पनि वैद्यजीले अर्थात् ज्योतिषीले पहिलाका अर्थात् ज्ञानी पुरुषले तपाईँको धेरै कुराहरूको जानकारी गर्दथे र यो नाडी हेर्न बित्तिकै नाडी छाप्न बित्तिकै तपाईँलाई यो कुरा लागेको छ भन्ने कुरा उनले प्रष्ट गरिदिन्थे र त्यसपछि अर्थात् तपाईँको शरीरमा बिमार छ भन्ने कुरा प्रष्ट हुन्थ्यो र अर्थात् तपाईँको शरीरको केही अङ्गहरूमा हानि पुगेको छ भन्ने कुरा पनि थाहा हुन्थ्यो अर्थात् आफ्ना ग्रह दशाहरूको कुरा पनि नाडीबाट जानकारी हुन्थ्यो। त्यस्तै गरेर विभिन्न नाडीहरू शरीरमा 9,00,000 अर्थात् 72,000 नाडी छन् भन्ने हुन्छ। तै पनि मुख्य नाडी शरीरको हातको दायाँ भागमा अर्थात् बायाँ भागमा हत्केलाको सिधै माथिपट्टि मणिबन्धकको नजिकैतिर चल्ने नाडीहरू विशेष मानिन्छ। यी तिन नाडीले जीवनमा सम्पूर्ण भएका कुराहरूलाई जानकारी दिने गर्दछन्। नाडी भन्ने एउटा छुट्टै खालको ज्योतिष हुन्छ, नाडी ज्योतिष भनेर पनि यसलाई संशोधन गर्न मिल्छ। नाडी ज्योतिषमा यसको छुट्टै खालको एउटा आफ्नो नीतिहरू छ। नाडी ज्योतिषबाट देखिने थुप्रै कुराहरू विभिन्न कुराहरू छन् र नाडी विभिन्न ठाउँमा रहन्छन्। मुख्य नाडी शरीरको मणिबन्धकको सँगसँगै तिनवटा नाडी हुन्छन् भने त्यसपछि नाकमा पनि हुन्छ, शरीरको ओठमा पनि हुन्छ, आँखीका तलमाथि हुन्छ र शिरमा रहने हुन्छ, गलाको तल हुन्छ, त्यस्तै गरेर कानको छेउमा पनि हुने गर्छ, पछाडिपट्टि हुन्छ, त्यस्तै पेट कोखामा रहने नाडी हुन्छ र मूल नाडी
नाभिमा हुन्छ, त्यस्तै विभिन्न ठाउँमा शरीरका विभिन्न अङ्गमा नाडीहरूले काम गरेका हुन्छन् र नाडीबाट नै हाम्रो विभिन्न कुराहरू थाहा पाइन्छ। आज यो नेटको कारणले गर्दा अर्थात् जति पनि फोन आए पनि कटिरहेको छ, हाम्रो कुनै सायद टेक्निकल केही प्रब्लम हुन सक्ला, त्यसको लागि यहाँहरूले अझै पनि प्रयास गर्न सक्नुहुन्छ 081-415-122 फोन गर्नु 415-122 र यहाँका जिज्ञासा यहाँहरूले राख्न सक्नुहुन्छ र यसको समाधान हामी गर्नेछौँ। त्यसको लागि हामी तयार नै रहेका तयार नै भएको जानकारी गर्न चाहन्छु र यहाँहरूको साल महिना गते टाइमको आधारमा यहाँलाई जन्ममितिको आधारमा देखिने कुराहरू जानकारी हुने कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुनेछ र आफ्नो जन्ममितिको आधारमा आफ्ना भूत भविष्य वर्तमान यहाँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ र यसको लागि 415-122 फोन गर्नुपर्छ 081-415-122 र यति बेला फेरि हामी सानो विश्रामतिर जाँदैछौँ।